मैले भनेको होला द्याट्स सो सिली भने जस्तो लाग्छ कि र अहिले चाहिँ फर्स्ट टाइम आइम लिसनिङ माइसेल्फ व्हाइल आई एम टकिङ द्याट्स लाइक सुपर वियर्ड के ठिकै छ अब तिमी बिस्तारै युज टु नभएर यसरी नै हजुरहरू जस्तो नयाँ नयाँ मान्छेहरू कहिले पनि अब हाम्रो छैन नि त चिन्जान होइन हजुर अब आज चिन्जान भयो बिल्कुल एकदमै खुसी लागेको छ मलाई सबैले भेलु बाजे भनेर भन्छ उहाँले चाहिँ धेरै कमेडी गर्नुहुँदो रहेछ होइन बुढा मान्छेले हँसाउनुहुन्छ राम्रो लाग्दो रहेछ होइन एक दुईवटा हेरेको छु मैले पनि एक्चुअली यो कुरो गरिराख्दाखेरि मैले पनि बनाएको थिएँ क्या टिकटक हुन त जोइन त पहिल्यै गरेको थियो होला तर यसरी भिडियो बनाउनुपर्छ लगाउनुपर्छ भन्ने कुरोमा खासै रुचि आइरहेको थिएन तर पछिल्लोचोटि लास्ट कहिले जनवरीतिर अस्ति जनवरीतिर मैले पनि ल ठिक छ भनेर बनाएँ अनि ठ्याक्कै अनि कसरी यो लाइभ हुँदो रहेछ भनेर अनि यसो हेरेको त अनि 1000 जना हुनुपर्ने रहेछ सब्सक्राइब के अरे फलोवर्स त्यो पनि भयो एकदम क्विकली नै भइगयो त्यस पछाडि के भयो भने ओहो मलाई पनि एकदम उ लाग्यो क्या कौतूहल लाग्यो अरे के हुँदो रहेछ लाइभमा बस्दाखेरि भनेर अब त्यतिखेर यो लकडाउनको पिरियड छोरीहरू घरमै होइन सानी छोरी चाहिँ खाना खुवाइरहेको थिएँ त्यतिखेर तिनै बसेर उसले अनलाइन क्लास पनि गरिरहेको थिएँ अनि मैले बसेँ अनि 1-2 जना त्यो जोडिनु भएको थियो एक्चुअली सासु मेरो एकदमै ऊ हुनुहुन्छ टिकटकमा तपाईँको अगाडि हुनुहुन्छ उहाँको दिनमा एकचोटि अथवा नहुँदा पनि विकली एटलिस्ट 1 टाइम चाहिँ तपाईँको उहाँको जमघट हुन्छ साथीहरूसँग अनि सासूजीले मलाई पनि कसलाई जोडाइदिनु भयो उहाँहरू आउनुभयो ल ज्वाइँ साहब यताउति भनेर खुसी लागेर 1-2 जना मान्छेहरूसँग मैले पनि कुरा गरेँ नमस्कार यताउति गरेँ त्यस पछाडि के भयो भने अहिले जस्तो आज जस्तो मैले तपाईँको चाहिँ मेरो भयो त्यो 1000 फलोवर अनि लाइभ बस्न सुरु गरेँ 1000 फलोवर्स चाहिँ कति छिटो कसरी पाउनु भयो त तपाईँले के भिडियोहरू त्यस्तो के राख्नु भएको थियो भिडियो त नर्मली हाम्रो त कुर्ता 1 वर्षसम्म नै आउँदैन होइन तपाईँको होइन के थियो भने यस्तो भिडियो चाहिँ भन्दाखेरि तपाईँको चाहिँ नि अब के गर्ने भिडियो भन्दाखेरि मसँग भिडियोहरू त धेरै नै थियो तपाईँको यो स्पेसली आफ्टर 2017 हामी निकै नै तपाईँको चाहिँ नि घुम्यौँ होइन त्यसो गर्दाखेरि झन्डै वर्ल्ड वाइड घुम्यौँ तपाईँको चाहिँ नि मसँग धेरै राम्रा भिडियोहरू थिए तपाईँको चाहिँ नि दक्षिण अमेरिकादेखि लिएर स्विजरल्यान्ड युकेदेखि उता सान डिएगो क्यालिफोर्नियातिरको राम्रो भिडियोहरू मसँग ऊ थियो तपाईँको चाहिँ मोबाइलमा निकाल्दै चट्ट ओके बनाइदिएँ क्या तपाईँको चाहिँ नि अनि त्यसरी पनि भइगयो अनि एउटा तपाईँको भिडियो छ छोरी सानो नै त्यो चाहिँ दुबईको त्यो आइफ्लाई भन्ने ठाउँको तपाईँको चाहिँ नि लगाउने बित्तिकै तपाईँको चाहिँ नि 12-13 हजार त्यसको त भइगयो भ्युज समथिङ लाइक पनि धेरै भइगयो तपाईँको चाहिँ नि अनि त्यसरी भइरहेको थियो सब अनि त्यसो यो कुरो चाहिँ मैले किन गरिरहेको थिएँ भने तपाईँको चाहिँ 1 बजे 2 बजेतिर मेरो त्यस्तो भयो म एकचोटि लाइभ बसेँ एकछिन त्यस पछाडि अनि त्यो मैले 1-2 जना काठमाडौँका आन्टीहरू सासूको तर्फबाटका मान्छेहरूले ओहो ज्वाइँ बाबु भन्नुभयो अनि त्यसपछि कुरा गरियो ओहो रमाइलो हुने रहेछ लाइभमा भने अनि त्यसपछि मेरो छोरी पनि थिएँ खाना खुवाइरहेको थिएँ सानीलाई त्यसपछि खानासाना सकिरहेको थियो उसको चाहिँ अनलाइन क्लास चलिरहेको थियो ओके तिमी पनि आउनु त ल बस भनेर एकैछिनमा बस्यौँ 2-3 मिनट लाइभ बसेको एकछिन पछाडि नै के भन्छ युआर के अरे होइन युआर ब्लक्ड होइन युआर ब्लक होइन अर्को एउटा शब्द वार्निङ त्यस्तै टाइप होइन वार्निङ धेरै होइन त्यो अर्को अरे कस्तो अहिले नआएको तपाईँको टर्मिनेट भन्दा पनि जस सस्पेन्ड अकाउन्ट सस्पेन्ड होइन बिकज अफ द भायोलेटिङ अफ कम्युनिटी गाइडलाइन्स मेनी कम्युनिटिज गाइडलाइन्स भनेर तुरुन्तै 1-1.5 घन्टामा पनि भएको थिएन तुरुन्तै अनि के भन्छ त्यस पछाडि सस्पेन्ड एकाउन्ट सस्पेन्ड तपाईँको टिकटकबाट ब्लक झ्याक नगर्नु होला सबैले आउँदो रहेछ त्यस्तो भएर ओहो त्यस्तो फनी इन्सिडेन्ट्स भएको छ अनि पछि फेरि त्यस पछाडि एक्टिभ भयो कि भएन मैले अनि त्यस पछाडि मैले हेरेँ के गर्नुपर्ने रहेछ भनेर तपाईँको रिक्वेस्ट पठाउनु पर्ने रहेछ इमेल होइन यो चाहिँ मिस्टेकली यस्तो भएको भनेर गरेँ धेरै गरेँ कहिले पनि केही रेस्पोन्स पनि आएन भएन त्यस पछाडि मैले अर्को फेरि एकाउन्ट क्रिएट गरेँ पछि अहिले यो 3-4 महिनापछि यो जनवरीतिरको कुरो थियो अहिले 1 महिना अगाडि अर्को एकाउन्ट क्रिएट गरेर फेरि बनाएँ तर अहिले खासै ऊ छैन त्यही भएर कहिलेकाहीँ हेर्छु सर आफू त घरमा बसिन्छ क्या र तपाईँको चाहिँ नि हेर्छु अनि टिकटकको पनि हुनुहुन्छ कि टिकटकमा म पनि छु तर यस्तो धेरै एक्टिभ छैन यतिकै कहिले मुड भएको बेलामा तर टिकटक एकदम एडिक्टिभ छ क्या एकछिन हेर्न लाग्यो भने हेरै गर्दा कति टाइम भइहाल्छ थाहै पान्न तब म अलि के भन्छ अभोइड गर्छु
जान गयो भने फेरि हरान्छ त्यही भएर त्यस्तो फनी रहेछ एउटा जस्ट ओपनिङ मात्रै थियो हाम्रो अब एकचोटि अब अलिकति कुरै हामी स्टार्ट गरौँ न त दि चाइल्डहुड स्टोरीदेखि सुरु गरौँ होला दिदी My God, I have so many. Which one should I tell? त्यसको होइन तिमीले सुरुदेखि गर न तिमीले चाहिँ अब तिमी मान्छे नेपाली भएर पनि अब होइन अब स्टोरी मिन्स आई हेभ मेनी बट आई थिङ्क मोस्ट मेमोरेबल भन्नाले अब यस्तो भनौँ न तिमीले कहाँ यस्तो भन्दा पनि अब कहाँ जन्मिनु भयो होइन स्कुलिङ कसरी त्यो सुरु गरौँ न अनि करेक्ट इन्फर्मेसन भन्दाखेरि ओके बर्न एन्ड रेज्ड अब इन्डियामा तर इन्डियामा भन्दाखेरि पनि अल ओभर इन्डिया जस्तै हो बनारस देहरादुन मेरो ममको घर चाहिँ देहरादुनमा हो र देहरादुन क्यालकाटा बनारस सिलिगुडी धेरै ठाउँहरू बसेर राजस्थान नि अनि स्कुलिङ पुरा त्यहीँ गरेको मैले ग्रेजुएसन र मास्टर्स पनि देहरादुनमै गरेको नर्थ इन्डियामा र त्यति नै हो तर तिमीले चाहिँ सुरु चाहिँ स्कुल चाहिँ सुरु कहाँबाट गरेको थियो नि सुरु मैले देहरादुनमा नै गरेको थियो त्यसपछि मेरो ड्याड चाहिँ मिलिट्रीमा हुनुहुन्थ्यो इन्डियन मिलिट्रीमा र मेरो ड्याड चाहिँ नेपालकै हुनुहुन्छ र त्यसपछि स्कुलिङ स्टार्टिङ चाहिँ देहरादुनमै भएपछि हामीहरू सिक्वेन्स यति ऊ छ नि लाइक हेजी छ सब थाहा छ कहाँ पर्छ तर यसो सिक्वेन्स सेट गर्न लाग्यो भने इट गेट्स कन्फ्युजिङ के नो निड जस्ट लेट्स व्हाटएभर तपाईलाई कम्फर्टेबल जे लाग्छ त्यही भन्नु न अलिक सुरुवात मेरो पढाइको जो छ इन्डियामा देहरादुनमै भयो एन्ड इन अ वे इट ह्यान्डेड अल्सो इन देहरादुन पुरा इन्डियामा डिफ्रेन्ट ठाउँमा गएर मेरो 11th र 12th ग्रेड चाहिँ मैले फेरि देहरादुनमै गरेको फेरि मैले मास्टर्स इन कमर्स अनि मास्टर्स इन कम्प्युटर एप्लिकेसन मैले त्यहीँ देहरादुनमै गरेको हो त्यही सो it ended in such a way it started in the same place and it ended in the same place अनि त्यसपछि मैले मेरो जो MCA को एउटा इन्टर्नसिप थियो 1 year को मैले सर्वे अफ इन्डियामा गर्दै थिएँ त्यतिखेर र त्यतिखेर इट ह्यापन्ड कि मेरो इन्टर्नसिप पुरा हुनेवाला थियो र सेम टाइम मेरो फादरले मेरो ड्याडले सोध्नुभयो it gets even louder on my own voice it's like I'm talking to myself फेरि this is better so मेरो फादरले मलाई it's better I prefer not listening to myself फेरि मेरो फादरले मेरो ड्याडले सोध्नुभयो कि दुबईमा देयर इज सो मच अपर्च्युनिटी ह्यापनिङ इफ यु वान्ट टु ट्राई अर नट होइन र त्यतिखेर चाहिँ अब मलाई थाहा थिएन अब कस्तो हुन्छ दुबईमा के छ देयर वाज नो आइडिया कि मेरो दिमागमै थिएन कि ओके आई विल गो समवेयर के होला होइन पुरा फोकस वाज अन स्टडिज फिनिसिङ स्टडिज अनि इन्टर्नसिप कसरी गर्ने त्यो थियो दिमागमा त्यतिखेर त्यो सब चलिरहेको थियो र त्यो इन्टर्नसिप गर्ने टाइममा पनि आई वाज एट द सेम टाइम आई वाज डुइङ इन्टर्नसिप आई वाज अल्सो वर्किङ इन अ स्कुल कम्प्युटर एज अ कम्प्युटर टिचर त्यहीँ गरिएको थियो पकेट मनीको लागि पेट्रोल स्कुटरमा पेट्रोल हाल्नको लागि अलिअलि त्यसको लागि पनि आई वाज डुइङ सम वर्क अनि नेबरहुडको जो मेरो बच्चाहरू हुन्न उनीहरूले पडोसको आन्टीहरूले आएर मेरो बच्चालाई ट्युसन पढाइदो यस्तो यस्तो धेरै भन्ने थियो कि त्यतिखेर आफ्नो पास टाइम हुन्थेन किनकि आफ्नो युनिभर्सिटी जान चाहिँ बिहान पढ्ने छ 10-11 बजे तक स्कुलमा पढाइ हुन्थ्यो आफ्नो युनिभर्सिटीमा पढाइ हुन्थ्यो फेरि फर्केर आएर फेरि आफ्नो यो इन्टर्नसिपको लागि भागो फेरि वापस आउँदाखेरि फेरि ट्युसन पढाओ त्यो ट्युसन चाहिँ एकदम हेडेक जस्तो लाग्ने थियो कि मलाई त्यतिखेर फेरि त्यो पनि कोही बच्चा स्मार्ट हुन्छ कोही डम हुन्छ फेरि त्यो इट्स लाइक 3-4वटा बच्चा हुने अनि एकदम एक्सट्रिम ग्याप हुने क्या सम्म तब त्यस्तो गर्दाखेरि मलाई चाहिँ मैले ट्युसन चाहिँ धेरै जस्तो अभोइड नै गर्ने थिएँ पढान र त्यतिखेरै मेरो इन्टर्नसिप कम्प्लिट हुने बेलामै मेरो ड्याडले सोध्नुभयो कि दुबई जाने हो धेरै मान्छेहरू गइरहेछ ट्राई गर्ने हो भने जाऊ भनेर भन्नुभएको थियो र त्यतिखेर चाहिँ फेरि ड्याडले भिजिट भिजा अरेन्ज गर्नुभयो त्यतिखेर चाहिँ इजी नै थियो म दिल्लीको थ्रुबाट आएको थियो पछिको जस्तो यस्तो ड्रामा यो नेपाली भनेर यो गर्ने त्यो गर्ने त्यस्तो केही थिएन त्यतिखेर अब नेपाली भए पनि त फेरि पासपोर्ट के नेपाली नै थियो कि सो नै मेरो पासपोर्ट चाहिँ त्यतिखेर मेरो ड्याड चाहिँ एकदम पेट्रियोटिक भन्नु पर्ला अब त्यो हिसाबले होइन अब त्यतिखेर पनि मम ड्याडले डिसाइड गर्नु भइरहेको थियो कि इन्डियामा बस्ने हो कि नेपालमा बस्ने हो यस्तो यस्तो कुरा हुँदाखेरि मेरो ड्याडले धेरै जस्तो आफ्नो ठाउँमा बस्नुपर्छ यहाँतिर यताउताको सिचुएसनहरू हेर्दाखेरि आफ्नो कन्ट्रीमा बसेन भने पछि गाह्रो हुन्छ पछि के हुन्छ थाहा हुन्न पछि जाऊ आफ्नो देशमा जाऊ भन्न सक्छ त्यस्तो जस्तो गर्दाखेरि अब म सबभन्दा के भन्छ सबभन्दा ठुलो छोरी चाहिँ म त्यो
I got like tested and tried and everything happened on me. So जस्तो अहिले मेरो पछाडिको चाहिँ डिफ्रेन्टै स्टोरी छ अनि त्यो मेरो पासपोर्ट नेपाली नै बनाएँ त्यतिखेर र नेपाली पासपोर्टबाट थ्रु दिल्ली म आएँ दुबई अनि यहाँ आउँदाखेरि अब धेरै इन्टरभ्युजहरू दियो. कुन सालको कुरा यो हो अराउन्ड मिड 2004 त्यतिखेर र धेरै इन्टरभ्युजहरू दियो तर भनेको जस्तो जब चाहिँ कहीँ पाएन. अब मेरो दिमागमा के थियो भने किनकि आई हेभ स्टडिड सो मच आई हेभ सम एक्सपेक्टेसन्स कि मलाई कस्तो जब चाहिन्छ या कति प्याकेज चाहिन्छ होइन. त आई वाज नट एक्सेप्टिङ इजिली एनी अफर एभ्री अफर. त त्यसले गर्दाखेरि एकदम टाइम लाग्यो कि र मेरो भिजा पनि एक्सपायर हुन लाग्यो. त्यतिखेर नै के भयो इभन कति कम्पनीहरूले मलाई प्याकेज अफर नगर्न सकेर दे आस्क मी टु डु पार्ट टाइम जब कि आइजाऊ हाम्रो एकाउन्ट्स हेर्दो या हाम्रो अडिट गर्दो हाम्रो यो गर्दो. त्यतिखेर मलाई याद छ एउटा यो सेटेलाइटको कम्पनी थियो उनीहरूको सानो दोकान थियो एउटा लोकलको. उसले मलाई भनेको थियो आएर सिर्फ हप्तामा एक दिन हेर्दो म 1500 दिरहम दिन्छु तिमीलाई सिर्फ हप्तामा आएर एक दिन एकाउन्ट्स मात्रै हेरिदिने. त्यो पनि मैले गरेको फेरि त्यो इलिगल हुन्थ्यो नि यहाँतिर जस्तो र विदाउट वर्क भिजा गर्न. तब गएर एक दिन मात्रै उनीहरूको एकाउन्ट स्टेटमेन्ट हेरिदिने बस त्यति. जस्ट राइट बिफोर मेरो भिजा एक्सपायर हुन लाग्दाखेरि मलाई फेरि त्यतिखेर नै मलाई कन्फर्मड. It's so odd to hear my voice. I cannot think straight. No, if you like त्यसो भने हेडफोन खोलिदिँदा के फरक पर्दैन. Okay. I think it's better this way. Right? म भोल्युम डाउन गरिदिन्छु. सरी है एकदम मलाई आदत छैन कि तपाईँलाई कम्फर्टेबल छैन भने हेड खोलिदिँदा. अफिसमा मतलब पुरा टाइम हेडफोनै रहन्छ तर यु डोन्ट हियर योर सेल्फ कि तपाईँ त्यो अड लाग्दैन. होइन खास हामीले यहाँ लगाउनुको कारण के हो भन्दाखेरि जस्तो अब हजुरले बोल्दाखेरि टाढा बसिरहनु भएको छ है. मैले यहाँनिर कति त्यो डेप्थ बढाइरहेको छु कि बढाउँदाखेरि त्यो स्या साउन्ड आउँछ कि होइन. अनि त्यो त अलिकति ठ्याक्क डिस्टेन्स यतिको भयो भने त्यो साउन्ड मैले त्यो डिस्टर्बेन्स कन्ट्रोल गर्न मिल्छ क्या. अनि त्यो भएपछि जस्तो अब हेडफोन लगाएपछि म यसरी बोल्यो भने मैले बोलेको सुन्दिनँ नि त होइन. त्यसपछि मलाई थाहा हुन्छ कि मैले कतिको बोल्नु पर्ने रहेछ भनेर क्या. द्याट्स वाइ वी आर वेयरिङ दिस वन होइन. ओके अदरवाइज लाइक इफ यु डोन्ट फिल कम्फर्टेबल देन जस्ट I'll try to get used to this. त्यतिखेर मेरो भिजा एक्सपायर हुन लाग्दाखेरि अलमोस्ट त्यतिखेर फेरि मलाई एउटा मार्केट रिसर्च कम्पनी थियो शारजामा यो मार्केटिङ रिसर्च गर्ने कन्ज्युमर प्रडक्टको माथि यो अटोमोबाइल इन्डस्ट्रीमा होइन. दे गेभ मी एन अपर्च्युनिटी. सो आई वाज रियली लकी किनकि इट वाज लाइक अ स्मल अर्गनाइजेसन. एउटा सानो रिसर्च कम्पनी थियो त्यो 10-12 जनाको. एन्ड आई गट अ भेरी गुड अपर्च्युनिटी. आई लेफ्ट द्याट कम्पनी एक्चुअली आफ्टर 4 years एज अपरेसन्स म्यानेजर. So I think I waited very long time to get the right offer and actually I got the right offer ki. But it just happened that I was almost losing my patience ki yo huncha ki hunna jasto lagdakeri almost त्यतिखेर नै. And that's the time I met my husband. Yeah. भनेपछि हजुरहरूको भेटघाट यही नै भएको हाम्रो भेटघाट. हजुर त्यो बेलामा हजुर चाहिँ के कहाँ जब के थियो तपाईँको? त के अरे त्यतिखेर चाहिँ सुरुमा म त 1999 मै आएको यहाँ. हजुर त्यतिखेर के थियो भने म चाहिँ नेपालमा काम गरि नै रहेको थिएँ. तपाईँको चाहिँ रेनबो फोटो तपाईँ नाम सुनेकै हो. हजुरहरू त अलिक त जुनियर हुनुहुन्थ्यो होला होइन. तर स्टिल मैले थाहा पाउँदासम्म रेडियोमा रेनबो फोटो सम्झन्छु जिन्दगी त्यही होइन. त्यसमा म काम गर्थेँ. मैले त्यहाँ देखेको थिएँ क्या यो यसको बारेमा. उहाँ मलाई राम्रै थियो त्यतिखेर. तपाईँको यो नेपाली एक्ज्याक्ट त थाहा भएन. यो 97-96 तिरकै कुरो मैले त्यतिखेर काम गर्न थालेको. त्यतिखेर मलाई त्यहाँ कम्पनीले 3500 त्यति बेला नै त्यतिखेर त्यहाँ नेपालको कुरो गर्दैछु यहाँको होइन. त्यति 3000 तपाईँको त्यो त कुन सालको भन्नुभयो अरे? यो त 96 कि 97 को 96-97 2004 2003 त्यो टाइममा त मैले 1500 मा सुरु गरेको जब. मैले त्यही त भन्दैछु. अनि अझ त्यसमा यस्तो थियो तपाईँको के छ भने 3500 थियो प्लस बस्ने ठाउँ पनि कम्पनीले दियो. त्यो हिसाबले त राम्रो नि. त्यतिखेर तपाईँको 500 रुपिसमा म होटलमा खाना खान्थेँ नि त मन्थली. अनि 500 रुपिसमा हो त होइन. राम्रो प्याकेजको राम्रो खालको उसमा त्यस्तो थियो अवस्था त्यस्तो थियो नि त. अनि राम्रो प्याकेज थियो. तर एक छाक आउँछ
एक साग पनि आउँदैन राम्रो ठाउँमा गयो भने। त्यो नर्मलमा गयो भने 1 साग आउँछ, त्यस्तो थियो त्यो तपाईँको चाहिँ नि। अनि राम्रो थियो प्याकेज थियो, ओहो प्राइभेट कम्पनी भयो भने राम्रो रहेछ भन्ने किसिमको सबैले भनिरहेको थिएँ। तर पनि मलाई लाग्यो, मलाई त्यतिखेर के हो भने मैले चाहिँ यसरी आउनुपर्ने, म चाहिँ बिङ वान एन्ड ओन्ली सन अफ माई फ्यामिली होइन, त्यस कारणले गर्दा मैले बाहिर जाने चाहिँ सोचिरहेको थिएन। तर त्यतिखेर के भयो भने अब त्यतिखेर मान्छेहरू प्रायः कमै मात्रै बाहिर जान्थे क्या। यो मान्छेहरू अरब गएको अरे भनेर मैले सुनेको थिएँ, जो एकदम मोटो चिल्लो है, एकदम राम्रो एकदम मोटो। अनि भनेपछि मलाई पनि एकदम लजाने रहर चल्यो। अनि त्यही माथि फेरि आफू पातलो जसरी भए पनि मोटाउने भन्ने तपाईँको चाहिँ नि त्यतिखेरको अब के भन्ने होइन दिमाग। अनि त्यस्तो भयो। अनि त्यही भएर मैले चाहिँ त्यहाँ काम गर्दै गर्दा अब अफिसमा न्युज पेपर त आइरहेको थियो। मैले के देखेँ भने एकचोटि तपाईँको चाहिँ नि यसरी यो तपाईँको चाहिँ कान्तिपुरमा युएईमा इमारत पेट्रोल पम्पमा तपाईँको चाहिँ फ्री भिसा, मतलब फ्रीमा मान्छे लाने रहेछन् भन्ने किसिमको एड देखेँ क्या। यो चाहिँ तपाईँको चाहिँ नि भदौ असोजतिरको कुरो थियो। त्यतिखेर मैले देखेपछि मैले दसैँमा घर गएँ पहाड, अनि गएर पासपोर्ट बनाएर पछि मैले यसको मतलब यस्तो आउने रहेछ है भन्ने किसिमको मलाई थाहा भयो। अनि त्यस पछाडि फेरि पछि एकचोटि ठ्याक्कै अनि तपाईँको चाहिँ नि के अरे चैत वैशाखतिर तपाईँको फेरि अर्को विज्ञापन आयो। मेरो सँगै पढेको साथीको दाजुको घर काठमाडौँमा पनि थियो। मैले भने हेर यस्तो यस्तो रहेछ, म आउँदैछु है, ल मलाई त्यहाँ बस्ने व्यवस्था गर्नुपर्छ भनेर भने। उसले हुन्छ ल आउनु भनेर भने। अनि त्यस पछाडि गइयो। अनि त्यसमा पनि एकदम इन्ट्रेस्टिङ कहानी छ होइन, अब अहिले भनेर भन्न सकिँदैन होइन, मिल्छ तपाईँलाई कम्फर्टेबल लाग्छ भने भन्नु। ए हो त्यो चाहिँ दिदीलाई निन्द्रा लाग्दैन भनेदेखि हामी बच्चाले कुरा गर्न सक्छौँ। तपाईँको चाहिँ यो चाहिँ यस्तो राम्रो छ तपाईँको चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यसमा के छ भने तपाईँको चाहिँ नि हेर्नुहोस्, म चाहिँ बिर्तामोडमा काम थिएँ, मेरो घर खास पहाड घर चाहिँ खोटाङ थियो होइन। त्यतिखेर म रेनबोमा काम गर्न थालेपछि अब आमा मात्रै भएको कारणले हामी मधेस झरिसकेका थियौँ। आमा पनि मसँगै बस्नुहुन्थ्यो, हामीसँगै पहाडको बेचबाच गरेर होइन। धरानमा त अलिक पछि सरेको 55 साल मलाई थाहा छ। घर चाहिँ हजुर धरान हो, अहिले चाहिँ हामी सब धरान। अनि तपाईँको चाहिँ नि अनि के भयो भने सुन्नुहोस् न, अनि त्यस्तरी मैले थाहा पाएँ बिचमा यो दसैँ पछाडि मैले गएर पासपोर्ट पनि बनाएर ल्याएँ होइन। त्यस पछाडि अनि के भयो भन्नुहुन्छ भने अनि यो चैत वैशाखतिर देखिसकेपछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि तपाईँको चाहिँ साथीलाई भनिसकेको थिएँ, साथीले आयो उसको घरमा, हामी उसको दाजुको घरमा त्यहीँ धुम्बार आएँ। पहिला त सानै थियो नि त, कम मान्छे हुन्थे, चक्रपथबाट उत्रेर हिँड्दाखेरि भइहाल्थ्यो। महाराजगञ्जबाट हिँडेपछि धुम्बाराईमा उसको घर थियो, त्यहाँ गएर बस्यौँ। अनि त्यस पछाडि अनि गयौँ बालुवाटारमा। तपाईँको चाहिँ नि यो द गोर्खा इम्प्लोइमेन्ट्स भन्ने थियो पहिला सुखबहादुर गुरुङको क्या। पहिला त अलिअलि मात्रै म्यान पावर थियो नि त, यस्तो थिएन होइन। अनि तपाईँको त्यो मान्छे चाहिँ रहेछ गुरुङ, अनि तपाईँको रहेछ तनहुको। उसले जति पनि यहाँ पछि आएपछि थाहा भयो कि उसले तनहुका मान्छेहरू सब तनहुका मात्रै पठाउने रहेछ क्या उसले, पुरै यहाँ आएपछि थाहा भयो तपाईँको चाहिँ। अनि त्यहाँ इन्ट्रेस्टिङ के भयो भन्नुहुन्छ भने तपाईँको गएँ होइन, साथीसँग म गयौँ। साथी र म गइसकेपछि तपाईँको गएपछि सेक्युरिटी बाटैमा सेक्युरिटीले सोध्यो होइन, मतलब बिल्डिङ नेरी। अनि भने खोइ त अनि एक्सपिरियन्स सर्टिफिकेट भने, अरे काम त मैले त गरिरहेको छु, रियलमा काम गरिरहेको छु, तर अब सर्टिफिकेट बनाउन कहाँ जाने होइन। अब थाहा भएन, अफिस त थियो तर अब अफिस त्यहीँ मैले काठमाडौँबाटै नियुक्ति पत्र लिएर बिर्तामोड गएको होइन। अब त्यो थाहा भएन, अब के गर्ने भनेपछि मेरो साथी सँगै स्कुलमा पढेको सँगै साथी, ऊ चाहिँ यहाँ कलेज पनि पढ्दै थियो। तपाईँको चाहिँ ऊ बिचबिचमा पार्ट टाइम हो कि खै कस्तो काम पनि गर्थ्यो। त्यतिखेर अब स्कुल मेन काम भनेको स्कुलमा पढाउने टिचर। तपाईँको चाहिँ उसको अर्को एकजना साथी चाहिँ टिचर रहेछ। अनि एकजना उहीँ गाउँको साथी चाहिँ फेरि तपाईँको चाहिँ नि मनाङ होटलमा काम गर्ने। पछि त्यो साथीलाई पनि मैले भनेर ऊ पनि आयो यहीँ नै, ऊ अहिले पनि यहीँ छ। छोरीलाई उसले डक्टर बनाइसक्यो, साथीले राम्रो गराइछ उसले पनि। तपाईँको चाहिँ नि अब त्यसरी सर्टिफिकेट खोइ त्यो एक्सपिरियन्स सर्टिफिकेट भनेपछि अब सर्टिफिकेट त छैन, अब के गर्ने भन्दाखेरि अनि त्यो मेरो साथीले मेरो मामाकै घरको छेउमा, मैले नचिने पनि तर घरकै छिमेकी साथीको उसमा गयौँ होटलमा, मनाङ होटलमा गएर तपाईँको चाहिँ मनाङको एउटा लेटर प्याड ल्यायौँ मनाङ होटलको छापसाप लगाएर पहिल्यै। अनि मेरो साथीको अर्को साथी चाहिँ तपाईँको चाहिँ एउटा स्कुलमा फेरि प्रिन्सिपल, उहाँ उसले बनाइदियो एक्सपिरियन्स लेटर, साथीले सिग्नेचर लगाइदियो। भोलिपल्ट गयौँ फेरि बालुवाटार, गएपछि रेडी एक्सपिरियन्स लेटर पनि रेडी तपाईँको छैन। त्यस पछाडि ओके गइयो। अनि पर्सिपल्ट सायद प्री इन्टरभ्यू यस्तो केही थियो,
गयो अनि म चाहिँ अलिकति राम्रै इङ्ग्लिस बोल्थेँ कि कम्पेरिङ टु अदर माई कलिग्स। किनभने कस्तो थियो भने मेरो जो हाम्रो खोटाङ चाहिँ दुर्गम भए पनि त्यहाँ चाहिँ के भएको थियो भने एउटा टिचर हामी पढाउने बेलामा ठ्याक्कै दार्जिलिङबाट आइरहेको, त्यहाँका मान्छेहरू चाहिँ दार्जिलिङ गएको, उसको यहाँ पुरानो गाउँ भएको कारणले दार्जिलिङको मान्छे यहाँ आएर उसले चाहिँ अब राम्रो उहाँको पढाइको भनेर उसलाई टिचर बनाएका थिए। हाम्रो त्यो टिचर अहिले पनि हुनुहुन्छ, उहाँले बुटवलमा ठुलो बोर्डिङ स्कुल खोल्नु भएको छ, मुनाल बोर्डिङ स्कुल बजारमै छ, उहाँको आफ्नै स्कुल हो त्यो होइन। अनि त्यो टिचर चाहिँ मेरो टिचर, त्यसले उहाँ त्यो टिचर यति स्ट्रिक्ट हुनुहुन्थ्यो कि अब त्यतिखेर डिक्टेसन भनेर 4 कक्षादेखि नै तपाईँको चाहिँ पुरै स्पेलिङहरू कण्ठ बोल्ने होइन यस्तो उस्तो बनाएर हामीलाई जस्ट इङ्ग्लिसमा अलिकति नै बढी नै गराउनु भएको थियो क्या। त्यसले गर्दा मेरो अरू साथीहरूले भन्थे राम्रै छ इङ्ग्लिस भनेर भने। इङ्ग्लिस तपाईँले कुन क्लासदेखि सिक्नु? 4 कक्षादेखि हो हुन त होइन, तर त्यो टिचरको कारणले गर्दाखेरि राम्रो भएको थियो भनौँ न होइन। अनि म राम्रै पनि थिएँ पढाइमा, वारिपारि गाउँघरमा ल फलानाहरू चाहिँ उनीहरू चाहिँ राम्रो खालका स्टुडेन्ट हो भन्ने किसिमको नाम थियो पहाडमा। अनि त्यहाँनिर कहाँ पुग्यो भने तपाईँको चाहिँ नि अनि मैले त्यो उसलाई भेट्ने के अरे तपाईँको चाहिँ डाइरेक्टर गोर्खा इम्प्लोइमेन्टको डाइरेक्टर सुखबहादुर गुरुङलाई भन्यो। अनि बुढोले सोध्यो यताउति, बुढो एकदम खुसी भइगयो यङ केटो राम्रो बोल्ने भन्ने किसिम। ल त्यसो भने ठिक छ, तल गएर होइन तल गएर तपाईँको चाहिँ नि सान्द्रा म्याडमलाई भेट्नु मैले पठाएको भनेर भन्नु। मलाई त के थाहा अब सान्द्राको होइन तपाईँको चाहिँ नि सान्द्रा रहेछ तपाईँको चाहिँ नि उसको कान्छी स्वास्नी जो सिङ्गापुरमा बर्न एन्ड ब्रट अप तपाईँको चाहिँ नि रहेछ। अनि उसले भन्यो मलाई सरले माथिबाट पठाउनु पर्छ। ल ठिक छ धर्म, त्यसो भने ठिक छ तिमी जाऊ ढुक्क भएर जाऊ, काम गरिरह तिम्रो आफ्नो काम, म यहाँ उताबाट मान्छे दुबईबाट मान्छे आउने बित्तिकै तिमीलाई म बोलाउँछु अनि तिमी सरलसँग आउनु भनेपछि म त एकदम खुसीले एकदम ढुक्क भएर गएँ। साँच्चै पछि 1-1.5 महिनामा पछि मलाई ठ्याक्क अफिसमा फोन गरी मैले अफिसको फोन नम्बर दिएँ अरे उसले सान्द्राले। अनि म फेरि सर र काठमाडौँ आएँ होइन। अब ल त्यस पछाडि अनि भेटघाट भयो, त्यस पछाडि अफिसमा गयौँ हामी बालुवाटारमा उनीहरूको अफिसमा। उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ मेन अब इन्टरभ्यू चाहिँ याके नीतिमा भइरहेको रहेछ होइन। त्यहाँ के भयो भने 5 चाहिँ भिडभाड हुन्छ भनेर 5-5 जनाको ग्रुप चाहिँ पठाइराख्नु भएको रहेछ क्या। त्यतिखेर अचानक के भयो भने त्यहाँ एकजना ठ्याक्क मेरो जो टिचर हुनुहुन्थ्यो त्यो त लङ टाइम ब्याकको कुरो थियो नि, 4-5 कक्षाको कुरो, अहिले त म ठुलो भइसकेको थिएँ धेरै वर्ष पछाडिको। तपाईँको त्यहाँनिर ठ्याक्क मेरो टिचरको भाइ जसलाई चाहिँ मैले फेरि रिसेन्टली यो चैत वैशाखको कुरो गरिरहेको छु, यही पछिल्लो तिहारमा हामी दार्जिलिङ गएको थियौँ, म बिर्तामोडमा काम गरिरहेको थिएँ। मेरो एकजना गाउँको दाइ र त्यो टिचरहरू उनीहरूले बुटवलमा बोर्डिङ खोलिसकेका रहेछन्, उनीहरू चाहिँ जाँदै रहेछन् तपाईँको दार्जिलिङ घर। ल धर्म हिँड ल जानुपर्छ दार्जिलिङ घुम्न भनेर भन्नुभयो। मैले पनि भने म्यानेजरलाई ल ठिक छ ल म यसरी जानुपर्ने भयो भनेपछि उसले बुढाले पनि 2-3 दिनको छुट्टी मिलाइदिनु भयो। अनि हामी मस्त उहाँ गएर बसिरहेको थियौँ र त्यो हाम्रो टिचरको भाइलाई मैले उहीँ दार्जिलिङको त्यो कर्सेङमा सेन्ट मेरिज हिलमा उनीहरूको घर रहेछ त्यहाँ मैले भेटेर चिनजान गरिसकेको थिएँ। त्यही अङ्कल पो ठ्याक्क तपाईँको चाहिँ नि यहाँ यो बालुवाटारमा इन्टरभ्यूको लागि दुबईदेखि जानुभएको उहाँ चाहिँ कि होइन उहीँ इन्डियामै हुनुहुन्थ्यो होला, तर के गरेर फेरि त्यहाँ उहाँ पनि दुबईमा आउनलाई हेर्नुहोस् है आउनुलाई चाहिँ इन्टरभ्यू दिन आउनु भएको मसँग आउनलाई होइन, उहाँ पनि त्यहाँ इन्टरभ्यू दिनलाई त्यो त्यहाँ पुगिराख्नु भएको छ। अनि मलाई पनि उहाँले चिन्नुभयो, हामीले भेटघाट गर्नु, अरे अङ्कल तपाईँ यहाँ कसरी, म पनि यहाँ इन्टरभ्यू दिनको प्री इन्टरभ्यूमा पास भएँ, अब फाइनल इन्टरभ्यूमा जाने भने मैले भनेर भन्नुभयो। त्यसो भने चाहिँ अङ्कल तपाईँको कतिखेर चाहिँ नाम छ भनेपछि ओके मेरो यो ग्रुपमा, ओके मेरो नेक्स्ट ग्रुपमा आइरहेछ, ल अङ्कल यहाँबाट 5-5 जनाको मान्छे पठाइरहेर छन्, हामी एउटै ट्याक्सीमा जानुपर्छ यहाँबाट चाहिँ केही याकेन यति भनेर मैले अङ्कललाई थुमथुमाएर राखेँ होइन। त्यही त उहाँको अङ्कलको पालो आइसकेको थियो, उहाँलाई पर्खाएर राखेँ। तपाईँको चाहिँ नि त्यतिखेर अब पालो अब पर्खिराख्दाखेरि नि मेरो पालो त आएकै थिएन, अङ्कलको पालो त आइसकेको थियो, मैले उहाँलाई रोकेर राख्थेँ एकै ठाउँ सँगै जाने भनेर। त्यतिखेर सान्द्रा कहाँबाट फुत्ता आइरा तपाईँको चाहिँ ए धर्म तिमी यहाँ के गर्दैछौ ल होइन भनेर झ्याप्प यसरी अँगालो हालेर मलाई त आफ्नो गाडीमा म त है अङ्कल भन्दा भन्दै हामी याके यति उहाँको पर्सनल गाडीमा त्यतिखेरको कुरो भन्दा होइन। अब त्यतिखेर गाडी भनेको होइन बाई बाई अङ्कल
भाइ अनि पछि कहानी के हो ओके ठिक छ त्यहाँ अङ्कलले गोद्नु भएन पछाडि त्यसैमा म आउँदैछु सुन्नु न त्यस पछाडि के भयो भन्नुहुन्छ भने ओके उहाँ गइयो पास भइयो होइन पछि के भयो यताउति थाहा भएन पछि म दुबईबाट अनि धरान हामी सिफ्ट भइसकेको थियौँ दुबईबाट म छुट्टीमा जाँदाखेरि मेरो टिचरले मलाई फोन गर्नुभयो म फेरि अब गाउँमा चिनजान हुन्छ नि त होइन तपाईँको चाहिँ फोन गरेर भन्नुभयो अरे तिम्रो त त्यो के अरे सुखबहादुर त्यो जो डाइरेक्टरको मिसेससँग तिम्रो कस्तो सम्बन्ध राम्रो रहेछ तिमीले अङ्कललाई किन नभनेको होइन अङ्कललाई जानु भएन तिमीले किन त्यस्तो गरेको यहाँ आउँ भनेर मलाई भक्कु गाली गर्नुभयो त्यतिखेर हेर्नुहोस् अरे मैले सम्झाएँ सर त्यस्तो केही होइन यस्तो यस्तो भएको थियो भनेर सम्झाएँ उहाँ चाहिँ त्यहाँ जान पाउनु भएन अहिले उहाँ तपाईँको चाहिँ उहाँ सिकागोमा बस्नुहुन्छ फ्यामिली सहित 15-20 वर्ष भइसक्यो तपाईँको चाहिँ सेटल उहाँ दुबई आउनु भएकोमा उहाँ पनि यतै हल्लिनुहुन्थ्यो हेर्नुहोस् उहाँ जान नभनु त्यस्तो कहानी भएर हामी यहाँ एनिवेज त्यो अनि म चाहिँ त्यसरी यहाँ दुबईमा इमारतमा आएको थिएँ सुरुमा तपाईँको चाहिँ हाम्रो स्यालेरी त्यतिखेर 900 दिराम्स थियो होइन तर एज अ के आउनुभएको थियो एज अ कस्टमर सर्भिस भनेर तर तपाईँको चाहिँ नि सुरुमा पेट्रोलै हाल्नुपर्ने रहेछ होइन अनि अलिअलि जसले अलिअलि राम्रो गर्छन् होइन उनीहरूलाई चाहिँ बिस्तारै सी स्टोरमा बिस्तारै प्रमोसनको कुरो हुने रहेछ त्यस्तो रहेछ तर त्यतिखेर त्यो 900 तलब एकदम ठुलो एकदम राम्रो तलब थियो नि तपाईँको चाहिँ नि नेपालमा चाहिँ 80,000 90,000 रुपियाँमा धरानमै एक कट्ठा जग्गा आइरहेको थियो यहाँ होइन 900 दिराम तलब तपाईँको चाहिँ महिनाको 18,000 हुन्थ्यो तपाईँको झन्डै 16-17 समथिङ थियो तपाईँको चाहिँ त्यतिखेर त पैसा पठाउनलाई यस्तो पनि थिएन भाइ राजा हुनुहुन्थ्यो उहाँलाई लगेर हुन्डीमा दिनुपर्ने हो खोजेर गएर तपाईँको चाहिँ अनि त्यस्तो कहानी छ त्यसरी आएको थियो क्या होइन त्यतिखेरको चाहिँ बडो इन्ट्रेस्टिङ कहानी त्यो छ एनिवेज सक्यो त्यो कहानी त्यो चाहिँ धेरै तपाईँको चाहिँ तर पनि ब्रेक दिउँ दिलाई म फेरि अर्को एउटा क्वेसन त्यो के अरे मैले एउटा अघि हेरिरहेको भिडियोमा त्यो जुन गुगल म्यापसँग डिजिटलाइज गर्ने कुरा थियो नि त्यो के एक्चुअली अलिकति बुझाइदिनु त्यो मैले एक्चुअली हाम्रो इन्टर्नसिप हुँदाखेरि त्यतिखेर त गुगल म्याप थियो पनि थिएन त्यतिखेर त मेरो पास मोबाइल थियो त्यो नोकियाको फर्स्ट मोबाइल थिएन त्यो जो गिरे पनि कसैलाई हाने पनि त्यो 3 पिस भइहाल्थ्यो त्यो 3 पिस जोडेर दुबारा काम गर्ने मेरो पास त्यो मोबाइल थियो त्यतिखेर होइन त्यो गुगल म्याप त थाहा पनि थिएन हामीलाई त्यतिखेर छ कि छैन यस्तो कुछ पनि थाहा थिएन इभन गुगल हामीले सर्च इन्जिन गुगल पनि युज गर्ने थिएन हामीले के हो युज गर्ने थियो मलाई अल्टा वेस्टा यस्तो के युज गर्ने थियो मलाई सर्च इन्जिन गुगल थिएन त्यतिखेर हाम्रो टप इभन मेरो इमेल आइडी पनि त्यतिखेर रेडिफ थियो आई थिङ्क रेडिफ अनि हटमेल थियो अनि जिमेल पनि मैले पछाडि आएको थियो लिटरली त्यसको पछि बनाएको मेरो नाम पनि त्यही भएर shakchhi@gmail.com छ मेरो त्यतिखेर मैले फर्स्ट मैले बनाएको हो द्याट्स अ प्रुफ पनि तर त्यतिखेर के भयो इन्टर्नसिपको गर्दाखेरि किनकि मैले मास्टर्स इन कम्प्युटर एप्लिकेसन कम्प्लिट गर्दै थियो त्यतिखेर हामीलाई इन्टर्नसिपको अपर्च्युनिटी थियो या त कोही यस्तो प्राइभेट कम्पनीमा दिइरहेको थियो इन्टरभ्यू या सर्वे अफ इन्डिया जो कि इन्डियाको अब गभर्मेन्ट अर्गनाइजेसन हो होइन उनीहरूले के गर्ने थियो भने म्याप लिएर आन्थ्यो बङ्गलादेशको इन्डियाको नै अनि श्रीलङ्काको पनि को कन्ट्रीहरूको म्याप लिएर आन्थ्यो अनि हाम्रो काम के थियो भने त्यसलाई डिजिटाइज गर्ने सो हुन त अलिकति कोडिङ पनि छ त्यसमा तर इजी टर्ममा भनौँ भने म्यापको फोटो हुन्थ्यो त्यसको माथि पेन्ट ब्रस अब इजी वर्डमा भन्यो भने इभन स्क्रिनहरू पनि मैले त्यति ठुलो मोनिटर्सहरू कतै हेरेको थिइनँ त्यत्रो ठुलो मोनिटर्सहरू मैले हेरेको नै त्यही सर्वे अफ इन्डियामा हो त्यतिखेर काफी ठुलो मोनिटर्सहरू हुन्थ्यो कि अहिले मेरो पास घरमा पनि ठुलो मोनिटर छ तर त्यतिखेर टाइनी मोनिटर्सहरू मात्रै देखेको थियो त्यति ठुलो मोनिटर चाहिँ मैले त्यही सर्वे अफ इन्डियामै देखेको थियो अनि मेनली कोडिङ अब जस्तो यो ब्रिज हो या हाइवे हो या इन्टरनल तिम्रो सर्भिस रोड हो या त्यहाँ पहाड छ पेड छ त्यो नदी हो त्यो कोडिङ गरेर त्यसलाई बेसिकली डिजिटाइज गर्ने हामीले अनि फेरि त्यहाँतिर एक्सपर्ट सर्वेयरहरू हुन्थ्यो एकदम काफी सिनियर मान्छेहरू धेरै एज भइसकेको बालु भइसकेको उनीहरूले त्यसलाई ह्युज साइजमा यो टेबलभन्दा पनि ठुलो साइजमा प्रिन्ट गर्ने थियो त्यो डिजिटाइजेसनलाई अनि तिनीहरूले त्यसलाई भ्यालिडेट गर्ने थियो त हाम्रो काम थियो डिजिटाइज गर्न त्यो इन्टर्नसिप मेरो 1 सालको थियो अहिले जस्तो गुगल म्याप देखिन्छ नि द्याट्स वाट वी युज टु लुक इन टु द स्क्रिन के द्याट कन्भर्टेड इन्टु गुगल म्याप्स बेसिकली मलाई सफ्टवेयरको नामसम्म याद छैन रियालिटी अब यो कम्प्युटरको ल्याङ्ग्वेजमा के हुन्छ भने अगर तपाईँले अप टु स्पिड राखेन भने इभन वाट यु लर्न फ्यु मन्थ्स ब्याक द्याट्स गन अनि सो मेरो लागि चाहिँ त्यो ग्याप एकदमै वाइड भइसकेको छ कि
It's completely faded. होइन मैले चाहिँ खालि के कसरी गर्नु भएको रहेछ भने बुझ्न मात्रै खोजेको. त्यतिखेर हामीले यही C++, जावा, वेबसाइट डिजाइनिङ यो सबै पढ्दै थियो. जो यो मेरो यो मास्टर्स इन कम्प्युटर एप्लिकेसनको ल्याङ्ग्वेजेसहरू थियो नि, जसमा सब ल्याङ्ग्वेजेस सबै कोडिङ ल्याङ्ग्वेजेसहरू सिकाएको थियो. तर तिनीहरूको आफ्नो खुदको सफ्टवेयर थियो. त हामीले त्यो विदिन द्याट सफ्टवेयर हामीले सिकेको चाहिँ केही पनि अप्लाई गर्नुपर्ने थिएन एक्सेप्ट कोडिङ. त जस्तो तपाईँले ब्रिज ड्र गरिरहेछ या ब्रिज प्लेस गरिरहेछ त्यो डिजिटाइज म्यापमा, त त्यसको लागि एउटा प्रपर कोड होला. सानो ब्रिज छ, हाइवेको ब्रिज छ, या यस्तो मान्छे हिँड्ने ब्रिज छ, ट्रेनको ब्रिज छ, कारको ब्रिज छ, होइन. त त्यो कोडिङको चाहिँ त्यो थियो एउटा बस त्यति. किनकि अगर तपाईँले हाइवेको कोडिङ गरिरहेछ, तपाईँले इन्टरनल सर्भिस ब्रिजको गऱ्यो भने अब त्यो लाइन पातलो होला, मोटो होला, कस्तो होला, द्याट वाज द ओन्ली डिफरेन्स कि त्यो कम्प्युटरको पार्ट वाज ओन्ली द्याट कोडिङ पार्ट. रेस्ट इट वाज लाइक कि ओके इन्टर्नसिप छ, कति धेरै सिनियर, द्याट्स द सिम्पल वे टु से इट, बट इट वाज नट पेन ब्रश. लाइक बिल्कुल त्यो ल्याङ्ग्वेज नबुझ्ने, कोडिङ नबुझ्ने मान्छेको लागि आई क्यान से युआर पेन्टिङ अन अ पिक्चर नि. तर इट वाज डेफिनेटली मोर देन द्याट. तर यसमा त्यो इन्टर्नसिपमा आई वुड से स्पेसलिटी वाज द्याट यु गेटिङ अ वर्क एक्सपिरियन्स टु वर्क विथ भेरी सिनियर पिपल. 30-40 साल धेरै काम गरिसकेको मान्छे, जिनीहरूले यस्तो प्रिन्टेड पेपरमै हेरेर दिस इज रङ भनिदिन सक्ने त्यस्तो मान्छेहरूसित काम गर्न. इट वाज अ डिफ्रेन्ट एक्सपिरियन्स. इट वाज मोर अबाउट वर्किङ विथ सिनियर्स, हाउ डु पिपल वर्क एक्चुली. अनि के अरे नेस्लेसँग कनेक्सन कसरी भयो? नेस्लेसँग कनेक्सन कस्तो भयो भने इट्स अ लङ स्टोरी बट सर्ट स्टोरी एट द सेम टाइम. सो कस्तो भयो भने हामी दुईजना भेट्यो अनि सुरुवात जब हामी यहाँ थियो भेट्यो. ही इज एक्चुअली माई फर्स्ट बॉयफ्रेंड एन्ड देन आई जस्ट लाइक सेड you are going to be the husband. Maybe he was not thinking first and last. He was like, I don't think, like, I don't know, I should say it or not. I don't think he was thinking the same, but he didn't know I'm thinking that. So mero like okay, whoever I'm going to get serious with, I'm going to marry that person, you know. So पहिलेदेखि यस्तो केटाहरूमा इन्ट्रेस्ट यस्तो चाहिँ केही पनि थिएन मलाई, बिकज देयर वाज अ लट अफ थिङ्स सराउन्डिङ मी. सो आई वाज मोर लाइक के गर्ने हो लाइफमा, होइन, कसरी के गर्ने हो, म कसरी अघि बढ्ने हो, यस्तो थियो. यो थिएन कि कसलाई बिहा गर्ने हो, कस्तो केटा चाहिन्छ, कस्तो हस्बेन्ड चाहिन्छ, त्यो चाहिँ दिमागमा थिएन कि त्यो टाइममा. त अहिले के कहिले सोच्दाखेरि भर्खर कहिलेको बच्चाहरूको बात सोच्दाखेरि यस्तो लाग्छ कि कति नाइभ थियो जस्तो लाग्छ कि कति आउट अफ द रियल वर्ल्ड थियो जस्तो लाग्छ कहिले आफूलाई. तर इट अल डिपेन्ड्स अन वाट काइन्ड अफ सराउन्डिङ यु आर इन नि. र त्यतिखेर जे भयो वी मेट. कुन सालमा थियो हजुरहरूको फर्स्ट भेट भएको? 2004 मा. अराउन्ड बिए भइसकेको थियो 2008 मै 7 मा बिए भइसकेको थियो 2008 जनवरीतिर. त्यस पछाडि अनि त्यस पछाडि यो अलिकति मलाई लभ स्टोरी जोड्नु मन लाग्यो, कन्टिन्यू गर्नु मन लाग्यो. यसमा धेरै सिक्रेटहरू निस्किन सक्छ. सो हामी एक्चुअली अब इन सर्ट सबै कुरा नभन्दा डिटेलमा वी वर नट सपोज टु मिट. इट जस्ट ह्यापन. वी मेट समवेयर इन सम वे. आई विल टेल यु लेटर. वी मेट सम वे. एकदम अचानक कहीँ हाम्रो भेट भयो. त्यो वान टाइम मिटिङ थियो. अनि द वे वी मेट वी वर नट सपोज टु मिट अगेन. अनि त्यो फ्यु मिनट्सको मिटिङ थियो. हाम्रो एक्वेन्टेन्स थियो क्या, अलमोस्ट फ्यु मिनट्सको, लाइक नट इभन अ मिनट आई वुड से. अनि ही जस्ट आस्क्ड मी माई फोन नम्बर. अब म यहाँ एक्लै थियो. इट वाज फर्स्ट सेकेन्ड मेट और फर्स्ट मेट डाइरेक्ट फोन नम्बर माग्दिनु भएको? यस. बहादुर हुनुहुँदो रहेछ. He was very jumpy type के, like very jumpy के. And actually maybe it was meant to be that way. Otherwise I had never liked that. कसैसँग मेरो त्यस्तो नम्बर I don't know. केटीहरू त मसँग पछि त नपरेका थिएनन् होइन, तर पनि त्यस्तो चाहिँ गरेको थिएन. म त भागेर हिँड्ने मान्छे थिएँ. तर यहाँ चाहिँ त्यस्तो भयो क्या ठ्याक्कै. अनि सत्य बोल्नु भएको नि है? एकदम सत्य होइन. म होइन त्यस्तो इन्सिडेन्ट भएको छ मसँग. तपाईँको चाहिँ कहाँ भाग्नु परिरहेको केटीबाट. बाबा प्लिज. तर त्यतिखेर उसले त्यो हाम्रो लिटरली द वे इट ह्यापन वाज हाम्रो भेट नै
1 मिनटभन्दा धेरै ज्यादा हाम्रो कन्भर्सेसन नै हुनेवाला थिएन तर उसले नम्बर मागे मसँग अनि जब म रियालिटीमा जब म दुबईमा आएको थिएँ र एउटा दुईटा नेपाली दिदीहरूलाई भेटेको थियो र मेरो ड्याडको एक्चुअली एउटा इन्डियन फ्रेन्ड थियो उनीहरूसँग पनि भेट गराउनु भएको थियो किनकि उनीहरूको फ्यामिली यही थियो अनि उनीहरूको पनि छोरीहरू थियो त्यो पापाले यस्तो भेट गराउनु भएको थियो त्यतिखेर नि मलाई सबै केटीहरू जो पनि भेट्ने नि भन्ने कसैलाई आफ्नो फोन नम्बर नदिनु भन्ने कि उनीहरूको कुरा नै यही हुन्थ्यो कि कोही केटाले नम्बर माग्यो भने नदिनु भनेर होइन अब उसले पता नि आई डोन्ट नो वाइ ही आस्क्ड मी द नम्बर एन्ड आई डोन्ट नो इट वाज लक जस्तो उसले भने नि इट वाज सपोज टु ह्यापन आई गेभ हिम द नम्बर एन्ड ही कल्ड मी एन्ड आई वाज लाइक कति पोलाइट केटा छ फेरि म कहिले नेपाली केटाहरूसँग नबोलेको अनदर थिङ ऊ चाहिँ फेरि मेरो जस्तोसँग नबोलेको उसलाई मेरो बोलाइ मनपर्ने मलाई उसको सो वी स्पोक अन द फोन फर भेरी लङ टाइम like very long time, many months, and then one day we decided we should meet. And that's how we met. How long it was the communication and I think maybe 3 months. 1.5 महिना त थियो होला पक्कै 3 months, yeah. 3 महिनासम्म फोनमा गफ गरे मात्रै हुने and then only after 3 months you guys decided to meet. Yeah. Actually अब त्यहाँ यस्तै थियो नि अब मैले त अब उसले यस्तो सिरियसली लियो भन्ने पनि थिएन नि सिधै होइन अब मैले त अब केटीहरू आउँछ नि भनेपछि तपाईँको फर्स्ट त्यो नम्बर लिने इन्टेन्सन चाहिँ त्यो खास त्यो सिरियसली रिलेसनसिपमा जाने थिएन जस्ट हाई हेलो भन्ने मात्रै त्यस्तै हो नि जस्तो लाग्यो कि किनभने अब दुबईमा थोरै होइन अब त्यो त इम्पोसिबल नै थियो नि अब यहाँनिर अहिले पो धेरै पपुलेसन भएर होइन त्यस्तो छ नत्र त्यतिखेर हुन्थ्यो जस्तो लागेको थियो नि यो जस्ट अब ठ्याक्कै अनि त्यस्तो भइदियो पछि अनि दुईजना सिरियस भएपछि Yeah. Then who was the first proposed? Proposed मतलब के भन्ने अब नम्बर लिनु नै पर्छ हैन shortcut. Look at that. No, I won't say it was proposal. It was more like हामीहरु दुईटै धेरै नै deep conversation मा गइगए थियो हैन कि what is supposed to happen. Like I didn't realize actually म त धेरै serious भइसके थियो. Like किनकि मैले भने नि he was my first boyfriend. He was the first guy I was seriously thinking about, you know. He was the first guy who I was thinking about more than myself or my, you know, my parents or my family. So for me, he was serious already, you know. What was his like good characters, like the things that you start to like him, love him? Character-wise, what I was very grumpy. म आफै एकदम grumpy मान्छे हो रियालिटीमा के एकदमै ग्रम्पी हो र म पहिला धेरै ग्रम्पी थियो अहिलेभन्दा अहिले त यु क्यान सी मी स्माइलिङ भेरी अफन होइन तर म नर्मली बहुत ही मुडी र ग्रम्पी थियो क्या र जब उसलाई भेटेँ नि द फर्स्ट थिङ आई लाइक इज हि इज भेरी चियरफुल पर्सनालिटी सो आई वाज लाइक ही इज गोइङ टु मेक मी ह्याप्पी के ही इज गोइङ टु किप मी ह्याप्पी एटलिस्ट सो देयर विल बी अ ब्यालेन्स सो नेचुरली इट वाज नट लाइक आई वाज प्लानिङ एन्ड स्ट्राटेजाइजिङ कि मलाई यस्तो केटासित बिहा गर्नुपर्छ जो मेरो अपोजिट छ होइन बट इट वाज जस्ट द्याट his cheerful personality was what took me towards him ki kasto hasirane face ni kasto hasirane ke face I was like okay I like that and then the way he used to talk मैले भने नि नेपाली केटाहरुसित बोलेको नै थिएन र उले बोल्ने त्यो जो उले कस्तो त्यो उसको नेपाली vocabulary कस्तो छ हैन त्यो नै I really liked it and he is quite intellectual he is quite like informative a lot about Nepal I don't know anything about Nepal so he used to tell me a lot about history of Nepal like खोटाङ को बारेमा के भयो कता भने politics को बारेमा so that used to really be you know something that used to make me fall more for him so त्यो के रे जुन सेकेन्ड मिट थियो नि सेकेन्ड डेटै भनौँ न हजुर जुन त्यो 2-3 मन्थ्सको कम्युनिकेसन हुँदाखेरि त्यो बिचमा कहिले काहीँ एउटा हुन्छ नि ठक्क जस्तो मिसअन्डरस्ट्यान्डिङ टाइपको केही भयो कि भएन no not until we met त्यतिखेर चाहिँ भएन हजुर भेटिसकेपछि चाहिँ भयो होइन भेटिसकेपछि चाहिँ होइन त्यस्तो भेटिसकेपछि चाहिँ अब यसो हल्का फुल्का भन्नाले इट वाज लाइक आई थिङ्क द मोस्ट सिरियस डिस्कसन वी अलवेज युज टु ह्याभ इज लाइक देयर वाज ही वोन्ट लाइक मी मेन्सनिङ दिस आई थिङ्क देयर वाज समबडी एल्स हु वाज भेरी सिरियस अबाउट मी Okay. And that guy used to call me और ऊ चाहिँ मेरो जस्तो पहिल्यै जस्तो भन्छ नि कि पेन फ्रेन्डहरू धेरै हुन्थ्यो कुरा अब फोन त यति एक्सेसेबल थिएन अनि इन्टरनेसनल कल कसैले कल गर्दैन सो त्यो बेला एक्सपेन्सिभ पनि थियो नि एक्सपेन्सिभ पनि थियो अनि म त्यो फ्रेन्डसँग चाहिँ मैले सिर्फ इमेलमा कन्ट्याक्ट राख्ने थिएँ कहिले मैले न मेसेन्जरमा च्याट गरेको थिएँ त्यतिखेर मेसेन्जर च्याट पनि बहुत चल्ने थियो नि त्यो
न कहिले मेसेन्जरमा च्याट गरेको थियो, न कहिले सिर्फ मेरो इमेल कम्युनिकेसन थियो. त्यस्तो मेरो इमेल कम्युनिकेसन पेन फ्रेन्डहरू धेरै थियो, इन्डियाभरि थियो होइन. अनि यो मेरो फ्रेन्ड चाहिँ इन्डियामा पनि होइन, नेपाली थियो तर बेस्ट समवेयर एल्स होइन. त ऊ चाहिँ काफी सिरियस थियो मेरो बारेमा. अब आई डिडन्ट न्यू हि इज सो सिरियस होइन. आई हेभ अदर फ्रेन्ड्स अल्सो. सो उसले चाहिँ मलाई इमेल धेरै पठान्थ्यो. एन्ड बाई द टाइम इन द रिलेसनसिप वी वर इन दिस लेभल द्याट वी युज टु सेयर आवर इमेल आइडिज एभ्रिथिङ के लाइक त्यही त हो कि गिभ मी योर पासवर्ड आई निड टु चेक वाट्स ह्यापनिङ इन योर एकाउन्ट होइन. सो उसले जब थाहा पायो कि ओके दिस गाई इज सो इन्ट्रेस्टेड. सो अल आवर आर्ग्युमेन्ट आई थिङ्क वाज मोर अराउन्ड लाइक स्टप टकिङ टु दिस गाई यु नो. So that was the biggest part of the debate, and even at one point he told me, "Don't say his name again. That's it." You know. So after that, you keep continue the communication with the guy, or did you stop? No, I stopped because of course he was more valuable for me. I had to make a decision. Yeah. Well, once he said that, it was like that's it, over. So before marriage, your relationship कतिसम्म गयो? हाम्रो म्यारेज एक्ज्याक्टली many years 2008 मा हो कि we have been dating for like so long that we don't even remember. हाम्रो न यस्तो छ कि फर्स्ट मिटिङ एनिभर्सरी छ, न हाम्रो म्यारेज एनिभर्सरी. हाम्रो बच्चाहरूले नि भन्छ तपाईँहरूले म्यारेज एनिभर्सरी गर्दैन. वी आर लाइक yes those things are, we appreciate those celebrations होइन. तर हामीले त्यसलाई यति ज्यादा हाई भ्याल्यू दिन्न कि. तब यो द्याट्स वाइ इट्स हार्ड टु रिमेम्बर वेन वी गट म्यारिड. बट वी गट म्यारिड इन 2008 अराउन्ड January. Because so it's almost like 4 years something. Yeah, my daughter was married. My daughter was born. First daughter was born in September 2009. Which I remember. Yeah, 1 year before after our wedding. Anyhow, it was not a easy thing to go through because my husband he's Acharya and I'm a Gurung. In my family, it was like no bound. In his family, it was like no guru. तर देखिँदैन त. म त सोचेँ म त धेरै गुरुङहरु थियो हैन, राई लिम्बूहरु जस्तो लागेको थियो त मलाई त. हजुर त्यही त खै त्यस्तै लाग्छ मान्छेले भन्छन् हैन. अनि त्यही त भने यो इन्टरकास्टको कारणले गर्दाखेरि अलिकति धेरै नै उ भएको थियो हैन. अलिकति आचार्य भनेको त हाम्रो यो प्योर हाम्रो के त्यो बाहुन पुजारी बाहुनहरु हो नि हैन. हजुर हजुर. यतातिर पनि अब आमाले मान्नु भएको थिएन, यतातिर पनि मान्नु भएको थिएन. There was no chance. अनि कसरी त्यो कन्भिन्स कसरी भयो त फ्यामिली फेरि? फेरि के हैन, हाम्रो जुत्तो अगाडि उहाँहरुको केही छ त्यही भन्नु र है. हो हैन. But I think what is worth to know is मेरो लाइफमा मेरो ममको, मेरो पेरेन्ट्सहरुको अनि स्पेशली मेरो ममको एकदम इम्पोर्टेन्स छ हैन. whatever I am as a person, as wherever I am होइन, त्यसमा मेरो ममको ठुलो हात छ होइन. She's like always been there, always pushing me. She's from India, right? She's from India. Yeah. She's from Dehradun होइन. मतलब गोर्खाली हो तर इन्डियातिरको. Okay. र she was the one who's always like, you know, when you're walking, she's the light showing me that this is the direction you should go for होइन. Pura during my childhood, like she's literally like a coach of lifetime for me होइन. So whatever I am as a person, as my personality, is where I am, it is all because of her. So what is worth to know is because of my relationship with him, that person gave me one slap of my lifetime. Is it? Only one slap in my lifetime that I got from my mom is because of him, in front of him. So you can imagine how dramatic that would have gone. Yeah. अनि त्यसपछि के मतलब पछि के भन्नुभयो तपाईले अनि? Pachi, like, okay, it was like, oh my God, how to face this situation. Like, मैले उसलाई देहरादून लिएर गएको थियो भेटानको लागि. And I told my mom कि I want to marry this guy. And she knew it's coming, it's going to happen. And like, yeah, when it was like intense discussion, this cannot happen. And she was talking to him and she's like, this cannot happen. We are Gurung, your guys are Acharya. I'm sure your mom is not happy. So this is not going to happen. So I'm like, this is going to happen. And if you don't allow me to marry him, I don't think I can marry anybody else. And that's the time a flying slap came in my face. Oh God, one and only slap of my life. How did you handle that situation then? He just turned red. म त सायद अर्कोतिर फर्के होला हैन.
त्यतिखेर होइन What was going through your mind that time? मलाई त केही सोच्नु सकेको थिएन सर त्यस्तो भएको थियो म Like I got a slap, but he got like this. Full red. Blues red पुरा कालो हुनुभएको थियो होला हतारेको तपाईँको चाहिँ त्यही त होइन अहिले त मैले बिर्सिसकेँ तर धेरै गाह्रो भएको थियो त्यतिखेर फेरि किनभने त्यो बेलामा अलिकति टाइम पनि त्यस्तै टाइम अलिक अगाडिकै भयो अगाडिकै कुरो हो नि तपाईँको चाहिँ इन्टरकास्ट भनेपछि अलिकति फेरि मोस्टली अब छेत्री बाहुनहरूकोमा त अझै स्ट्रिक्ट हुन्छ हाम्रो यो मतौली जातहरूमा भन्दा पनि आमाले त मान्दै मान्नु She was like she hated me, I know. She loves me right now. I am the most cherished property of her. Yeah, my mother-in-law. Tara त्यतिखेर त of course she hated me and I could see the hate in her eyes. Like I don't even have to talk to her. How often do you meet her? Now I would say like since we are here in Dubai twice in a year, I would say he goes more often. यो चोटि नि जनवरीदेखि नि हामी 4-5 चोटि पुगिसक्यौँ यही जनवरीदेखि पछिल्लो चाहिँ अहिले हामी दसैँमा पनि गइयो होइन त्योभन्दा अगाडि समर भेकेसनमा पुरै थियौँ यसपालि त हामीले धेरै समर भेकेसनमा हामी चाहिँ पुरै गयौँ बच्चा र हामी तिनजना चाहिँ त्यस्तो So but you know what is important is like right now it is Continue. Right now, I would say what is worth is like what you see where we started, where we are right now. मेरो momले धेरै चोटि भनिसक्नुपर्छ कि you know he's the perfect guy for me. She realizes that because you know nobody. After how many years? After I would say this already started happening like 5 years back. So after I got my first daughter, when she was already like 3 to 3, my mom realized like my kind of personality can be tamed by only his kind of personality. So I'm more like jungly bull and he's more like calm. And sometimes it happens. It doesn't mean he doesn't have like out of the boundaries and a personality. He's also like that. At times he becomes that and I'm the one then, you know, to bridge banne ya to dam banne to control. I'm the one then. But most of the time it's me who's going out of control and then he, you know, controls the situation. So before my mother-in-law, my mother, because my mom is very affectionate. So if she loves you, she will openly say that, you know, I love you. And, you know, only affection dikhana se hesitate garnu hunna ke because of course she's born that way. She's raised that way, I mean. But मेरो mother-in-law ले चाहिँ यस्तो भन्नु हुन्न उनको पर्सनालिटी के छ भने भन्नु हुन्न तर म तिमीहरूको त हेरिरहेको छु यसको मतलब मेरो माया तिमीहरूको सँग छ यस्तो उनको पर्सनालिटी छ त मेरो ममले पहिल्यै भनिसक्नु भएको थियो कि तिम्रो लागि त यस्तै केटा ठिक रहेछ तिम्रो लागि यस्तो पनि हुन्छ नि फेरि अलिकति मेरो एक्सपिरियन्सले मेबी आइ एम रङ के अरे जुन हाम्रो यो छेत्री बाहुनपट्टि अथवा अलि पुरा जातिको कुरा फेरि यसलाई अलिक डिफ्रेन्ट सेन्समा नजाओस् होइन हाम्रो यो गुरुङहरू तामाङहरू र अनि प्लस यो जुन छेत्री बाहुनहरू हुन्छ नि अलिकति गुरुङ तामाङहरू मतौली जाति चाहिँ अलिकति फ्रेङ्क हुन्छ जस्तो लाग्छ कि मलाई कम्पेयर टु छेत्री बाहुन त्यस्तो लाग्छ लाग्दैन त मलाई पनि त्यस्तै लाग्छ किनभने अलिकति ओपन होइन हामी चाहिँ अलिकति बच्चाहरूलाई पनि अलिकति फ्रिडम भएको जस्तो होइन नेपालमा चाहिँ त्यस्तो किसिमको I never got freedom. What freedom you talking about? त्यस्तो किसिमको अब तिमीहरू त अब बेग्लै केस भयो होइन त्यो इन्डियामा त्यो त अब के भन्ने अब होइन मेरो नेपालको गरेको इन्डिया त मलाई आइडिया छैन मोस्टली इन अब कुनै फ्यामिलीमा होला त्यस्तो तर मैले जति मेरो एक्सपिरियन्समा चाहिँ मोस्टली चाहिँ हाम्रो अब मतौली जुन यो गुरुङ तामाङ यतापट्टि यिनीहरूको चाहिँ राई लिम्बूहरू उनीहरूको चाहिँ अलिकति अलि बढी ओपन जस्तो लाग्छ कि बिल्कुल हो सही हो धेरै फ्लेक्सिबल हुन्छ त्यो छ नेपालमा पोसिबिलिटी मतलब अहिले जस्तो लाइक फ्यामिलीको डिफरेन्सेसहरू म बात गरौँ भने अफेक्सन सोइङ अफेक्सन मेरो जो पेरेन्ट्सहरू छ दे हग दे किस लाइक अस यु नो इजिली ओपनली फ्रम सिन्स लाइक वेन वी आर चाइल्ड यु नो इट्स भेरी इजी इट्स भेरी अफन द्याट यु विल सी मेरो जो दादी बजे हुनुहुन्थ्यो मेरो ड्याडको मम उनी हामीहरू बच्चादेखि नै हामीले हेरेको दे इज टु किस इच अदर लाइक मेरो ड्याडले मेरो बजेला गर्ने थियो होइन हामीले बजेला किस गर्ने तर when I came to their family, if I have to take a picture of my husband and my mother-in-law, ni दुईजना यति दूर बस्यौँ मैले फेरि बोला भने अरे यार बोला just नजदीक जाऊ थोड़ा सा ना तो अहिले now she's like okay of course she's more in age now she's like you know if you go and kiss her she's happy she's showing that
affectionate side of her. उसले पनि आफ्नो ममलाई गएर किस गर्यो भने उनी पनि खुसी हुनुहुन्छ कि naturally के. So that's the difference के. That in their family showing affection is so hard, I feel. Yeah. And in my family it's very easy. That's what I was trying to understand. Yeah. यस्तो थियो नि अब नेपालमा अब अलिकति अब त्यही माथि छेत्री बाहुनको उसमा अलिकति कन्जर्भेटिभ पाराका हुन्छन् अलिकति फेरि अब सिटीमा बस्ने भएको भए बेग्लै कुरो हुन्थ्यो होइन गाउँका मान्छेहरूको अलिकति जबकि त्यस्तो भयो भने मेरो आमाको चाहिँ फेरि एकदम स्ट्रङ पर्सनालिटी छ क्या मान्छेहरूलाई जबकि उनी अनएजुकेटेड भए पनि होइन नपढेको मान्छे भए पनि एकदम स्ट्रङ हेर्दाखेरि नै मान्छे कोही मान्छे त्यतिकै डराइदिने त्यस्तो किसिमको पर्सनालिटी हो तर म चाहिँ फेरि त्यस्तो छैन अझै Back to the question, Nestlé. Yes, I was coming up to that. So actually what happened, हामीहरू भेट्यो होइन जब हामीहरू okay finally we convinced our parents, we got married and so on. मेरो first मेरो छोरी जन्मिन लाग्दाखेरि when I was pregnant, that time I was working for a group of companies यहीँ दुबईमा. And त्यतिखेर नै we decided okay के भन्छ I should take a rest and he was working. He was that time he started working for यो मार्सको लागि काम गर्न सुरु गर्नुभएको थियो उनले अनि I was like okay let's take a break होइन अनि फेरि त्यतिखेर नै recession पनि आयो and I kind of lost the job because when recession came के भयो भने कोही पनि कम्पनीमा those people who are getting highly paid they get sacked first. So I got sacked first because I was in that company. I was coming into a range of more liability than त्यतिखेरको टाइममा it was in 2008 मेरो पास company paid company maintained Honda Accord थियो अब and I was paid very well. I can tell you that fuel was given company ले maintain गरेछ गाडी company को गाडी छ everything. So first चीज they cut is fuel कि अपना पेट्रोल डालो ठीक छ उसको बाद they were like okay we have to take off the car. Okay then after that they were like okay we have to give you notice. So it just happened that I was pregnant and at the same time this thing happened. So it's not like I didn't try. I tried to get another opportunities, but it didn't work out. And mostly you have a big tummy, you're going somewhere for a job and then people call you for an interview, you go for an interview and they're like, they look at you and they're like, you should come next year. You know, that happened with me a lot. So during that time, maybe Bhagwan ko tei plan thi hola that I should rest, I should take a break because I never took a break since like I left school. I always was doing something, either working or studying, always doing something. You know? So that was the time in my life where I actually did nothing. Still, I was doing something. I was doing small projects for your Intercontinental Hotel. Business Beba. Wow. I worked for them for a few weeks. And I worked for this... You're talking about 2008 something, this right? is, around 2008. Throughout 2009. Because my daughter is born September 2009. So throughout that time, I projects I kept on doing because after such a long time, sitting and doing nothing was like impossible. Okay? It was impossible. It was very disturbing. And especially if you don't have family here, you're pregnant, you're sitting at home whole day where you have never sat by yourself doing nothing, then it was like very difficult time for me. So I was doing small projects. Right after my daughter was born, I started looking for work because I was like, okay, when she's going to be out and when I can, do something with my life. So I started looking for opportunities. I was not losing my patience just like before. I was like, I know what's my worth, and what I should accept or what I should not. I got many offers, but nothing was something that I wanted to accept. Okay? And people mostly ekdam judgmental situation because when you say, okay, you have not worked for 1 year, people are like thinking either you are studying, it has to be a sabbatical leave, or you are taking some special expertise on something, you're doing some kuch to tumle special kariya which is going to make you better for your next role, which didn't happen in my case. I was just simply pregnant. That's it. So it was very difficult to get that value out of you. Just because you didn't work for 1 year, that means all what you did before is like vanished. That doesn't exist. And I was the same person. I have the same knowledge. I have the same expertise and experience. And still it was like, no, we can't offer you that much because you didn't work last year. Like I didn't work 1 year. So it was quite challenging for me.
that time I decided, because my last role at that time was project manager, and I was reporting directly to the chairman of the company, this group of companies. Yeah. And I was looking for a position at that level already. So, tyo mala paena. So I decided I need to change my strategy to how do I look for my next opportunity. And what I did is I downgraded my expectation in position, and I upgraded my expectation in what kind of organization I want to join. So my strategy was, isto position ko lagi apply garde, jasma ki I'm 100% sure they will take me, because I'm either matching perfectly or I'm overqualified. Yeah, so I was trying to put my balance there. So I started applying only to the multinational companies. Sirf त्यतिखेर Coke, Unilever, even अल्कोजेबले पनि मलाई त्यतिखेर बुलाएको थियो, तर फेरि यताउता के रिसर्चहरू सुन्दाखेरि people were like, no, multinationalमा जानुपर्छ भनेर I of course took suggestion from some people also as well that time, some good friends and so on. So त्यतिखेर मैले यो नेस्लेमा म्यानेजमेन्ट असिस्टेन्टको पोजिसनहरू खुलेको थियो 2-3टा, and I just applied. I was 100% sure they will call me for interview. मलाई 100% sure थियो कि म हायर हुम्ला, and that's what happened. त्यतिखेर मेरो छोरी 8 महिनाको थियो, my first daughter, and yeah, that's all how my Nestlé journey began. But it was just the beginning. That's what I would say. So, अहिलेको करेन्ट जुन पोजिसन त्यो लेभलमा पुग्नलाई how long it was? I mean, how long did you take? It was छोटोमा भन्दाखेरि म अहिले अब नेस्लेमा 13 साल भइसक्यो. यो 13 सालमा मैले 6 वटा रोल गरिसक्यो. 13 साल त होइन होला, 2010 देखि 22 हुँदा कति भयो? 12, almost 13 साल. Okay. This June it will be 13. Okay. So you can see the growth. Or but यति आसान पनि छैन, भने जस्तो सोचे जस्तो आसान छैन. धेरै ups and downs भयो, धेरै के भन्छ emotional. Was it affected in the COVID time, the pandemic timing? We were in Panama that time. म Panama बेस्ड थिएँ त्यतिखेर जब यो कोभिड स्टार्ट भयो थियो. नेस्लेमै थियो तर म ग्लोबल टिममा थियो, ग्लोबल रोलमा थियो. त्यतिखेर अफेक्ट भयो थियो, तर लाइक अफेक्ट इन वाट सेन्स भन्दाखेरि जब सिक्योरिटी चाहिँ छ हाम्रो पास, त्यो थियो. तर अफेक्टेड भन्दाखेरि लाइक वर्क स्टाइल चेन्ज गर्नु पऱ्यो, हाउ यु वुड वर्क, हाउ यु वुड इन्टरेक्ट विथ यर कलिग्स, त्यो चेन्ज गर्नु पऱ्यो. हाउ यु वुड कम्युनिकेट विथ यर लाइन म्यानेजर, how you would communicate to somebody who is reporting to you, that is what got affected. How you manage your personal life, because you're sitting at home, you're working. Now you need to create a boundary with your personal life, with your family and your work life. So that got affected. But yes, I would say my professional journey has been really great. And of course, a big credit for that goes to my husband. As I said before, like मेरो momले चाहिँ धेरै गर्नुभयो उनले, like whoever I am as a person, personality, where I am is because of her, because she gave me that fuel when I was a child already. तर बिहा भइसकेपछि, छोरीहरू भइसकेपछि, as a parent we both were struggling a bit, किनकि मेरो सेकेन्ड छोरी चाहिँ 2013 मा भएको, जनवरी 2013 मा. त्यसपछि चाहिँ we had somebody जो सबैको हुन्छ. यहाँको दुबईको लाइफस्टाइल के छ, के भन्छ, या त कसैले सासू ससुरालाई बोलान्छ या मेड राख्ने, होइन. हामीले पनि मेड राखेको थियौँ नेपालबाट लिएर आएर, होइन. र छोरीहरूले हेर्ने. तर हाम्रो लाइफस्टाइल कस्तो थियो भने 2 जना काम गर्न जाने, फर्केर आने, फेरि आफ्नो फुल डे आफ्नो बच्चा खसीहरूसँग छ. फेरि आइ एम जस्ट लाइक माई मम, आइ एम लाइक इभन मोर बियोन्ड सुपर पोजेसिभ मदर. I need to keep an eye what my child is doing, what my child is eating and everything. And I understand I can get very annoying that way. I can get very demanding that way. Yeah. So it was like always like I'm hovering on the person कि क्या खिलाए बच्चालाई, बेबीलाई कब नाइदियो, कब के गरिरहेछ, होइन. त्यस्तो त्यस्तो. र we realized our life became very robotic. Both of us were going for work, coming back, and like it was not a quality life that we wanted, how we wanted to raise our child. Especially when we had already 2 daughters, and we really love our daughters. They are the center of our life, even for my parents, for his mom. That time we were discussing as a couple,
one of us have to decide ki ke garne. Either you stay home or I stay home. What should we do? No? And we both were doing good. He was doing good in his organization. That time he joined Mars when my first daughter was born. He was doing good. He was getting also financially a better package. We both were doing good. And that time it just happened. We were still in this dilemma. It's like, you resign. I'm like, you resign. और यस्तो चलिरहेको थियो किनकि घर आयो भने के हुने घर आयो ओके कोही छ तिम्रो खाना पकाइदैछ तिम्रो बच्चाहरू हेर्दैछ तिम्रो घर साफ गर्दैछ तर के हुने कि एउटा प्राइभेट लाइफ पनि नहुने कि 4 of us are never alone together. We wanted that intimacy in the family, which was very hard to maintain. When there is a 5th person who you have hired to work for you, you cannot tell them that, oh, switch off, please. Can you leave 4 of us alone because we want to have a family time? That was not happening, and that was kind of disturbing. I would say me more than him, of course. Yeah. So that time we were like, what should we do? One of us have to stop because we need to give quality life to our kids. अनि त्यतिखेर के भयो भने मलाई opportunity पायो, further opportunity organization ma to move on to another role, go to Panama basically, and he dared to say, okay, I can take care of the kids, no worries. You take the chance. Yeah. And that's why I say wherever I am, because that helped me so much in my, future journey on what I say, boosting the confidence in me. Or like, पहिला के हुन्थ्यो जब म न्यू रोलमा गयो उसले 100% डेडिकेट गरिदियो लाइफ फ्यामिलीको लागि म डिसेम्बर टु जुलाई म हर महिना बिजनेस ट्रिपमा हुन्थ्यो. But what is keeping me focused, what is keeping me less worried, what is keeping me calm is that my daughters are with their father. What more security can I have? I don't need to run कि मोबाइल चेक गर्ने कि अब के गर्दैछ छोरीहरूले खाना खाए कि खाएन. इभन अहिले हालत यस्तो छ कि ऊ 1-2 दिन नेपाल गछ भने मेरो सानो छोरीको वेट लस भइजान्छ. Because she's not eating properly. So that way I really thank him and appreciate him, for relying on me, for trusting me ki okay, you can do something. Just don't worry about it. I'll take care of everything, you do. Otherwise, I don't think the what you call that, the confidence, the opportunities that I got, the focus that I could give to my work, I would have given that. Because my mind would be very divided always. So yeah, thank you so much. Yeah, that's really great. Yeah. Thank you. And it's not easy for him, huh? Of course. Because when he decided, I can tell you, when he decided and we were talking to many friends, he was like, I'm going to chill. म छोरीहरू हेर्ने अब मैले केही नगर्ने छोरीहरू हेर्ने भन्ने थियो कि उसले र साथीहरूले उसको साथीहरूले के भन्नुभएको सर मतलब तपाईँले के गर्नुहुन्छ एक्ज्याक्टली भन्ने क्या. अरे मान्छेलाई भन्ने कारण एक्चुअली त्यही थियो भने यो चाहिँ स्टे होम ड्याड कि समथिङ के भन्छ. अरे इभन हामीलाई उहाँ त्यो सेन्ट्रल अमेरिकामा हुँदा पनि मान्छेहरूले छोरीहरूले आएर भन्ने अरे सबको त ऊहरू आउँछ होइन ममहरू आउँछन् स्कुलमा के भनेर है. त्यहाँ पनि अप्ठ्यारो नि अरे साँच्चै त्यसको फनी स्टोरी भन्ने के भन्ने फनी हो. अब स्कुल चाहिँ तपाईँको चाहिँ स्कुल होइन आजकल खोइ पहिला यस्तो हुन्थ्यो कि हामीले नगरेर हो कि नथाहा भएको हो कि होइन. अहिले त एकजना फुल्ली डेडिकेट मान्छे चाहिन्छ स्कुलमा छ उहाँनिर. अनि फेरि त्यो उतातिर अब त्यसरी यहाँबाट गइसकेपछि त तपाईँको चाहिँ ममहरूको बिचमा नि अप्ठ्यारो हुने नि सर. He's the only guy. Oh my like God. Parent teachers meeting हुने नि all moms and he's the only guy. That's the picture. पछि युज टु भन्दाखेरि अहिले चाहिँ राम्रै लाग्छ तपाईँको चाहिँ. अहिले त जब गर्नुहुन्छ नि? म गर्दिनँ हजुर. मैले छोडेको भयो 5-7 वर्षै भइसक्यो. म घरमा मात्रै भनेपछि अब चाहिँ घरको टेक केयर गर्ने. हजुर. That's a big job. Honestly, if he would have asked me to swap, like तिमी घरमा बसो and I do, I was literally like crossing my finger like this and I'm like, hey Bhagwan, mero chance na house. Because I know I cannot deal with that side. And I know how tough is that. I think you need a lot of patience to. So like literally from bottom of my heart, I salute all the moms who have dedicated their life simply by default. Kinki hamro culture is to say by default, the lady will run the, house. Run everything, run house, take care of the family. She's like by default responsible for all this. So I know how hard this job is. It would have been very hard for me.
So really, I know that more than me doing my job, like, okay, it doesn't matter how easy or how, I would say, fun it looks from outside. My job is nowhere comparing to what my husband is doing. This is another level. Especially, tolerating and dealing with the two ladies, two very demanding daughters. Actually, how old they are, the kids? Now, one of them turned 13. 13. And another one is 9, going to be 10 soon. Yes. ठुलै भइसक्यो अब त होइन. तर पनि खोइ के हो, हुन त मैले जति गर्नुपर्ने थियो त्यति गर्न त सकिरहेको छैन. एक्चुअली आई feel bad sometimes myself. In what sense? In what sense means I could have done much more than that what I'm doing right now. No, that's the human nature. Just about like if you think, okay, I'm done, then it's finished, right? Yes. So when you think like I have to do more, then you just keep growing up, right? Mm-hmm. Like when you think like it's enough, then it's finished. Your own hardest critic. Yeah. You criticize yourself more than anybody else, Vanjani. That's what's going on here. होइन यस्तो हुने रहेछ. हुन त अब अरूहरूले ममहरूको हेर्छु, हो उनीहरूले छोराछोरीलाई पढाइरहेको हुन्छ नि. जब कि आई नो लिटल बिट माइसेल्फ अल्सो. तर पनि अप्ठ्यारो हुने रहेछ क्या तपाईँको चाहिँ अब आफैले अब पढाउने भनेर तपाईँको चाहिँ अप्ठ्यारो हुने रहेछ. अहिलेसम्म मलाई जस्तो अब आई गट बिगेस्ट रेग्रेटर के भन्ने होइन, छोरीलाई नेपाली सिकाउनु सकेको छैन. कस्तो सरम लाग्छ तपाईँको चाहिँ. अब त्यो स्लोली गर्ने नि त्यस्तो कुरा, साइड बाई साइड प्यारलली गराउने नि. अब त्यो त ठाउँ अनुसारको अब जस्तो हुन्छ. अब जस्तो अब दिलाई पनि त अब नेपाली टोन अर्कै आउँछ नि त होइन. समटाइम लाइक when she speaks Nepali, this is way better than where it started. It goes like sometime like the Hindi the words, right? So like side by side slowly. अब नराम्रो पनि लाग्ने कि तपाईँको चाहिँ. अब यहाँनिर अब बच्चाहरूको साथीहरू पनि अब नेपालीहरू नै भएको भए somehow it might help. तर अब क्युट साथीहरू नै अरू नै भइसकेपछि अब of course it's a different circle. But you will see they can introduce themselves. हाम्रो ठुलो छोरीले he's just like I think underestimating himself. जस्तो ठुलो छोरीले यस्तो नेपाली टेक्स्टहरू कतै हेऱ्यो भने पढ्न सक्छ. जो स्क्रिप्ट छ इभन हिन्दीमै के लेखेछ भने उसले पढ्न सक्छ र आफूलाई इन्ट्रोड्युस गर्न सक्छ. लाइक यो intro conversations, both of them can do in Nepali. Elder one understands more, but it's all about like, are you doing it continuously or not? But there is so much in life. There's so much to give it to the new generation that you cannot pick everything. So sometimes you have to satisfy yourself on saying, okay, I'll let this one go. So it's okay. It's okay. Thank you so much. Thank you so much for coming. Thank you. And I think it was really, really, really great conversations. Wow. And I feel very honored to have you guys in my podcast. Thank you, bye. Thank you so much for coming. Thank you. Thank you so much. खुसी लाग्यो सर. के भन्ने, धेरै धेरै धन्यवाद. तपाईँले हामीलाई अब के भन्ने तपाईँको आफ्नो पडकास्टमा होइन ल्याएर हामीले यहाँ मौका दिनुभयो हाम्रो 2-4 शब्द भन्नको लागि पनि होइन. धेरै धेरै धन्यवाद. विक्रम भाइलाई पनि धेरै धेरै धन्यवाद. होइन त खुसी लाग्यो. Thank you. Thank you. धन्यवाद.